सबैलाई नमस्कार, म रजत र यो चाहिँ आरएनबी एजुकेसनबाट हामीले एसईई एक्जामको प्रिपरेसनको लागि रिभिजनको केही भिडियोहरू बनाउँदैछौँ र त्यसमध्येको यो पहिलो भिडियो र आज चाहिँ हामी क्लास 10 को म्याथको पहिलो च्याप्टर सेटबाट सुरु गर्दैछौँ र हामी यसै गरी रिभिजनको भिडियो अगाडि बनाउने नै छौँ र यो भिडियोको एम चाहिँ हामीले वर्षभरिको पढाइलाई एकैचोटि कम्प्याक्ट रूपमा राखेर तपाईँहरूलाई एक्सपर्ट बनाएर पठाउने एम होइन। यो वर्षभरि तपाईँहरूले जे पनि पढ्नु भएको छ, जे पनि सिक्नु भएको छ, त्यसैलाई एउटा रिभिजन गर्ने हिसाबले बनाउन खोजेको हाम्रो एम चाहिँ रिभिजन गर्ने हो खासमा। सो यसै गरी हामी अरू पनि भिडियो ल्याउने छौँ। सो लेट्स स्टार्ट। हाम्रो आजको टपिक चाहिँ इट्स गोइङ टु बी सेट्स है। अब सेट्समा चाहिँ बिफोर वी मुभ अन विथ द क्यालकुलेसन्स पार्ट हामीले दुईवटा कुरा बुझ्न जरुरी छ। सेट पढ्दै गर्दा, सेट बुझ्दै गर्दाखेरि दुईवटा मेन कुरा जुन कि एकदम धेरै रिपिट भएर आउँछ त्यो बुझ्न जरुरी छ। द फर्स्ट वान इज समथिङ कल कार्डिनालिटी एन्ड द सेकेन्ड वान इज भेन डायग्राम्स। अब कार्डिनालिटीको कुरा गरौँ। कार्डिनालिटी भन्नाले बेसिकली कुनै पनि सेटको एलिमेन्टहरू, कुनै पनि सेटमा कतिवटा आइटम छ, कतिवटा एलिमेन्ट छ, त्यसको नम्बर जनाउने पार्ट चाहिँ यो कार्डिनालिटीले गर्छ। फर इक्जाम्पल यदि हामीसँग एउटा ए भन्ने सेट छ भने यो ए सेटमा कतिवटा मेम्बर छन् त, त्यो मेम्बरलाई जनाउने भनेको कार्डिनालिटीले हो। त्यसलाई चाहिँ हामी लेख्दा यसरी एनए भनेर लेख्छौँ है। र कार्डिनालिटी इज बेसिकली द नम्बर अफ आइटम्स इन अ गिभन सेट है। त्यसपछि वी हेभ भेन डायग्राम्स। यो आई थिङ्क तपाईँहरू सबैलाई थाहा भएकै चिज हो। भेन डायग्राम चाहिँ हामीले सर्कल्स अथवा ओभल सेप्स युज गरेर विभिन्न सेटहरूको बिचको रिलेसन देखाउँछौँ, रिलेसनसिप जनाउने ट्राई गर्छौँ त्यसबाट। र यसको इन्भेन्सन चाहिँ जन भेन भन्ने मान्छेले गरेका हुन्। यो चाहिँ हामीले सानोदेखि नै सुन्दै आइरहेको कुरा हो। सो दिस इज वाट वी युज टु रिप्रेजेन्ट सेट्स एन्ड रिलेसन्स बिट्विन देम है। र दुई वा दुईभन्दा बढी पनि सेटको हामीले रिलेसनसिप देखाउन सक्छौँ युजिङ भेन डायग्राम्स। र क्लास 10 को कुरा गर्ने हो भने हामीले दुईवटा 2 सेट्स एन्ड 3 सेट्सको हिसाब क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी त्यसमै छौँ। लेट्स स्टार्ट विथ 2 सेट्स। 2 सेट्समा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि, ओके लेट मी चेन्ज द कलर। ल यो अलिकति। सो 2 सेट्समा के हुन्छ भन्दाखेरि वी हेभ एज द वर्ड सजेस्ट वी हेभ 2 सेट्स ओके। र भेन डायग्राम युज गर्दाखेरि चाहिँ हामीले सेटहरूलाई वी रिप्रेजेन्ट देम युजिङ सर्कल्स। र यो सर्कलभित्र जे पनि पर्छ इट बिलोङ्स टु द्याट पार्टिकुलर सेट। फर इक्जाम्पल मैले यदि ए र बी सेट भनेर स्पेसिफाई गर्छु भने यो सर्कल भनेको ए सेटको बाउन्ड्री हो र यो सर्कल भनेको बी सेटको बाउन्ड्री हो। अब इफ यु लुक एट दिस 2 सेट्स दे डोन्ट ह्याभ एनिथिङ इन कमन है। यिनीहरू आइसोलेसनमा छ। दिस सर्कल्स डोन्ट टच इच अदर। यस्तो केसमा हामीले यिनीहरूलाई भन्छौँ डिसजोइन्ट सेट। डिसजोइन्ट भनेको नजोडिएको, कतै पनि नमिसिएको। यस्तो सेटहरूमा के हुन्छ, दे डोन्ट ह्याभ एनिथिङ इन कमन, सो दे सेपरेट, दे रिमेन इन आइसोलेसन। अब यस्तो सेटहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यदि मैले युनियन निकाल्नु पऱ्यो। अब युनियन इज बेसिकली एन अपरेसन वेयर वी कम्बाइन 2 सेट्स। हामी दुईवटा सेटलाई कम्बाइन गर्छौँ र यदि मैले यो दुईवटा सेटको युनियन निकाल्नु पऱ्यो भने वाट आई डु इज बेसिकली आई टेक द कार्डिनालिटी। जस्तै यो तपाईँहरूलाई थाहा नै छ होला, युनियनको साइन हो बेसिकली। अब यसलाई मैले युनियन गर्नु पऱ्यो भने सिन्स देयर इज नथिङ इन कमन आई क्यान सिम्पली डु दिस एनए प्लस एनबी। यसरी मैले दुवैको कार्डिनालिटी, दुवैको नम्बर काउन्ट, दुवैको सेटहरूको लाइक एलिमेन्ट काउन्ट जोडेँ भने आई विल गेट अ नम्बर द्याट रिप्रेजेन्ट्स अल अफ द आइटम्स इन द सेट। यो भयो डिसजोइन्ट सेटको केस। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि सम सेट्स माइट ह्याभ समथिङ इन कमन। फर इक्जाम्पल अब यो इक्जाम्पल हेर्नुभयो भने यहाँ ए र बीको आफ्नो इन्डिभिजुअल सर्कल त छँदैछ, बट इफ यु लुक एट दिस जोन, सो दिस इज एन इन्टरसेक्सन। किनभने यहाँ के छ त भन्दाखेरि ए र बीको कमन ग्राउन्ड छ। यसलाई चाहिँ हामीले जनाउँदाखेरि यसरी जनाउँछौँ। सो दिस इज ए इन्टरसेक्सन बी एन्ड दिज आर ओभरल्यापिङ सेट्स है। ओभरल्यापिङ सेट किन भन्छौँ त भन्दाखेरि दे ह्याभ समथिङ इन कमन। अब ओभरल्यापिङ सेटहरूको हामीले युनियन निकाल्नु पऱ्यो भने देयर इज समथिङ डिफ्रेन्ट देन डिसजोइन्ट सेट्स। किनभने डिसजोइन्टमा ए र बी एड गर्दा पुग्थ्यो, तर यहाँ के छ भन्दाखेरि ए र बी एड गर्दै गर्दा यो बिचको पार्ट पनि आइरहेको हुन्छ है। सो वेन यु हेभ टु फाइन्ड द युनियन अफ दिस सेट्स, यस्तो केसमा you take the cardinality of A
यु डु द सेम विथ बी। अब यति गरिसकेपछि मात्रै पुग्दैन, हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इन्टरसेक्सनलाई चाहिँ सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। र इन्टरसेक्सन चाहिँ हामीले किन सबट्र्याक्ट गरेको हो त भन्दाखेरि हामीले ए को कार्डिनल र यो सबट्र्याक्ट चाहिँ किन गरेको भन्दाखेरि हामीले ए को कार्डिनल नम्बर चेक गर्दै गर्दाखेरि यो होल बाउन्ड्री, अल अफ दिस बाउन्ड्री फल्स इन ए। सिमिलरली बी को लिँदै गर्दा अल अफ द बाउन्ड्री अफ बी फल्स इन बी। तर यो दुवै लिँदै गर्दा यो जुन इन्टरसेक्सन छ यो पनि दुवैमा आइसकेको छ। सो यसमा यदि हामीले फेरि इन्टरसेक्सन एड गर्छौँ भने इट्स जस्ट लाइक रिपिटेसन एन्ड वी डोन्ट वान्ट द्याट। सो हामीले के गर्छ, ए र बीको युनियन निकाल्दाखेरि इन द केस अफ ओभरल्यापिङ सेट वी टेक ए, वी टेक बी, दुवैको कार्डिनालिटी एड गर्छौँ एन्ड वी सबट्र्याक्ट दि इन्टरसेक्सन। सो यो कमन चिज फेरि रिपिट नहोस् भनेर हामीले त्यस्तो गरेको है। अब यो सँगसँगै देयर माइट बी सम अदर भेरिएन्ट्स, जस्तै अगेन लेट्स से वी हेभ टु सेट्स A and B। अब यहाँनिर हेर्नुहोस्, दिस इज योर इन्टरसेक्सन, यो ए र बी दुवैको कमन ग्राउन्ड भयो। कहिलेकाहीँ के पनि हुनसक्छ भन्दाखेरि हामीले कुनै एउटा सेटको मात्रै, कुनै एउटा सेटमा पर्ने मात्रै चिज पनि निकाल्नु पर्ने हुनसक्छ। फर इक्जाम्पल ओन्ली ए, जस्तै यो ए त यति मात्रै हो नि त, द एलिमेन्ट्स द्याट लाई ओन्ली इन ए, नट बोथ ए एन्ड बी, फल इन दिस येलो जोन। सो यसलाई चाहिँ हामीले कसरी लेख्छ भन्दाखेरि वी राइट इट एज only A and this will be equal to NA minus NA intersection B। अब यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले ए भन्ने सेटमा मात्रै पर्ने आइटम हेर्न खोजेको होइन, नट बोथ ए एन्ड बी। यस्तो केसमा चाहिँ वी हेभ टु सबट्र्याक्ट द इन्टरसेक्सन फ्रम द मेन सेट है। र यस्तै अरू पनि विभिन्न अपरेसनहरू हुन्छन्, तपाईँले पढ्नु पनि भएको छ होला, फर्मुलाहरू पनि तपाईँले याद गरिरहनु भएको छ होला। यसको बारेमा फर्दर बुझ्न हामी एउटा इक्जाम्पल हेर्छौँ अनि त्यो इक्जाम्पल सल्भ गर्दै जाँदा विल बी एबल टु वाच मोर है। ल अब चाहिँ हामी इक्जाम्पलबाट अलिकति अझ बढी बुझौँ। एउटा सानो इक्जाम्पल छ यहाँ। एउटा इन्फर्मेसन छ, क्लास 10 को स्टुडेन्टहरूलाई चिया मनपर्छ कि कफी मनपर्छ भनेर सोधेको सर्वेमा यसरी इन्फर्मेसन आएको रहेछ। सो द नम्बर्स अफ स्टुडेन्ट्स वुड लाइक कफी इज 15, चिया मन पराउने 10 जना, दुइटै मन पर्ने 6 जना, दुवै नपर्ने 5 जना, यतिजना यसरी पऱ्यो। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो नम्बर अफ स्टुडेन्ट्स इज एक्चुअली द कार्डिनालिटी अफ द सेट है। जस्तै हामीले कफी मनपर्ने स्टुडेन्टको एउटा सेट बनाउन मिल्यो, त्यसै गरी चिया मनपर्ने स्टुडेन्टको एउटा सेट बनाउन मिल्यो, ओके। र दुइटै मन नपर्ने त सेटभन्दा बाहिर बसिहाल्यो। अब हेर्नुहोस्, हामीले के गर्न मिल्छ भन्दाखेरि वी क्यान फर्स्ट स्पेसिफाई द कार्डिनालिटी। सो लेट्स से कफीलाई चाहिँ हामीले सी भनेर लियौँ र टीलाई चाहिँ टी नै भनेर लियौँ अभियसली। सो कफीको कार्डिनालिटी के रहेछ यहाँ हामीसँग, एनसी इज एक्चुअली 15 है। त्यसपछि दोज हु लाइक टी इज 10, सो एनटी इज 10। त्यसपछि वी हेभ द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ भनेको सी र टीको इन्टरसेक्सन इज 6 एन्ड द नम्बर अफ स्टुडेन्ट्स हु डिसलाइक बोथ भनेको उनलाई दुइटै मन पर्दैन भन्नुको मतलब के पर्यो त भन्दाखेरि यो सी र टीको युनियनभित्र तिनीहरू पढ्नै भएन। सो दे विल बी आउटसाइड अफ इट। सो विल बी राइटिङ इज एज सी युनियन टी कम्प्लिमेन्ट। सो दिस इज 5। अब लेट्स ह्याभ अ फ्यु डिस्कसन्स। हाउ स्याल द गिभन इन्फर्मेसन बी सोन इन अ भेन डायग्राम। अब यसलाई हामीले भेन डायग्राममा कसरी देखाउने भन्ने कुरा आउँछ। सो भेन डायग्राम ड्र गरेर हेरौँ है। So let's say I draw, since we have two components, I will draw it like that. So दुईटा भयो है, दुईटा भयो। अब यो लार्जर सेट, अब युनिभर्सल सेट त हाम्रो क्लास 10 को टोटल स्टुडेन्ट भर्ने भइहाल्यो है। सो हाम्रो कफी र हाम्रो टी यहाँ है। अब एउटा कुरा तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि अब जब हामीले भेन डायग्राम फिल गर्छौँ हामीले सुरुमै हतारेर यो मेन आइटम सुरुमा भर्ने होइन है। वाट वी डु इज वी गो फ्रम द इन्टरसेक्सन फर्स्ट, बिकज युनियनमा चाहिँ इन्टरसेक्सनले एकदम ठुलो रोल खेल्छ। सो पहिले यो हेरौँ त, कफी र टी दुइटै मन पराउने 6 जना छन् है। सो विल ह्याभ टु राइट 6 राइट हियर, सुरुमा लेखिहाल्नु पऱ्यो 6 है। अब यो 6 लाई सेन्टरमा राखेर बल्ल हामीले अरू कामहरू गर्छौँ। अब हेर्नुहोस् त, कफीमा के भनेको छ, 15 जनालाई कफी मनपर्छ भनेको छ हो। तर हामीलाई के पनि थाहा छ, कफी र टी दुवै मन पराउने 6 जना छन् र यो 6 जना के हो त, दे आर अल्सो पार्ट अफ दिस 15। र सिन्स हामीले 6 यहाँ ल्याइसकेका छौँ, अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले सिम्पली यहाँ 15 लेख्न मिल्दैन। नाउ विल ह्याभ टु सबट्र्याक्ट दिस 6 फ्रम द 15, द्याट मिन्स विल गेट अ 9 है। किन गरेको भन्दाखेरि यो दुवै मन पराउने पनि इज अ पार्ट अफ कफी मन पराउने मान्छेहरू, त्यही भएर हामीले दुवैलाई मन पराउनेलाई
कफी मात्रै मन पराउनेबाट आई मिन कफी मन पराउने सेटबाट यसलाई सब्ट्र्याक्ट गर्नुपर्छ सो दिस इज 9 अगेन यो 6 के हो दिस इज अल्सो पार्ट अफ द सेट टी किनभने यो भनेको चिया मन पराउने पनि पर्यो सो सिन्स चिया मन पराउने मान्छे हामीसँग 10जना छ र 6जना अलरेडी के छ दुइटै मन पर्ने भित्र पर्छ भने अब बाँकी यहाँ कति हुने भयो त भन्दाखेरि अगेन 10 - 6 सो विल ह्याभ 4 र त्यसपछि दुइटै मन नपर्ने 5जना थिए तिनीहरू बाहिर आएर बस्यो है सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डेटालाई वी क्यान टर्न इट इन्टु अ भेन डायग्राम भेन डायग्राम बनिसकेपछि चाहिँ हाम्रो लगभग आधीभन्दा बढी काम सकिन्छ सो तपाईँहरूले इक्जाममा पनि भेन डायग्राम सुरुमा बनाउनु भयो भने तपाईँहरूलाई त्यो भिजुलाइज गर्न सजिलो हुनसक्छ सो यु क्यान सी हाउ मेनी स्टुडेन्ट्स लाइक कफी ओन्ली सो कफी ओन्लीको आन्सर हामीसँग यहाँ अलरेडी देख्न सक्नुहुन्छ 6जनालाई दुइटै मनपर्छ कफी मन पराउने मान्छे चाहिँ जम्मा 15जना है भन्नुको मतलब अब कफी मात्रै मनपर्ने कतिजना भयो त भन्दाखेरि टोटलबाट दुइटै मन पराउने घटाउनु पऱ्यो सो हामीले घटाइ पनि सकेका छौँ वी क्यान सी 9 स्टुडेन्ट्स लाइक कफी ओन्ली 9जनालाई मात्रै कफी मात्रै मनपर्ने 9जना छ त्यसै गरी हाउ मेनी स्टुडेन्ट्स लाइक टी ओन्ली सेम प्रोसेस टी मन पराउने 10जना थिए दुइटै मन पर्ने 6जना छन् सो चिया मात्रै मन पराउने टी मात्रै मन पराउने कतिजना छ त भन्दाखेरि वी सब्ट्र्याक्ट दिस 6 फ्रम 10 एन्ड वी गेट 4 अब क्वेसनले के सोध्छ भन्दाखेरि हाउ मेनी स्टुडेन्ट्स वेयर देयर इन द क्लास जम्मा स्टुडेन्ट कतिजना रहेछ त क्लासमा भन्दाखेरि अब हेर्नुहोस् हामीसँग कफी मात्रै मन पराउनेको पनि नम्बर छ हामीसँग टी मात्रै मन पराउनेको नम्बर पनि छ हामीसँग दुइटै मन पराउनेको नम्बर छ र हामीसँग दुइटै मन नपराउनेको नम्बर पनि छ सो एन्ड अल अफ दिज आर इन लाइक एकदम प्रपर आइसोलेसनमा छन् यिनीहरू अब जम्मा स्टुडेन्ट कति भन्दाखेरि सबैलाई एड गरिदिए भयो क्या अब सो यु क्यान टेल 6 + 4 इज 10 ओके 10 + 5 इज 15 एन्ड 15 + 9 इज 24 सो जम्मा स्टुडेन्ट कति रहेछ त भन्दाखेरि टोटल हाम्रो स्टुडेन्ट चाहिँ क्लासमा मैले यसको अब इङ्क चेन्ज गर्नुपर्ने हुन्छ टोटल रहेछन् 24 है अब सुरुमा तपाईँहरूलाई के लाग्न सक्छ भन्दाखेरि बच्चाहरूको अब यो 3टा जोड्ने अनि यो पनि जोडिदिने ड्याक्क लाएर टोटल गर्ने भनेर दिमागमा आउनु सक्छ त्यसरी चाहिँ नगर्नु होला बिकज वी हेभ समथिङ कल्ड एन इन्टरसेक्सन जुन कि दुइटै नम्बरमा पर्छ त्यही भएर भेन डायग्राम बनाउनुहोस् क्यालकुलेसन मजाले गर्नुहोस् अनि बल्ल मात्र टोटल कति छ भनेर त्यो कुरामा चाहिँ यसरी अलिकति संयमित भएर क्वेसन पढेर भेन डायग्राम बनाएर मात्रै अगाडि बढ्नुहोस् यसरी चाहिँ एउटा सिम्पल सेटको काम हामीले गर्न सक्छौँ है अब विल लुक एट अ फ्यु मोर इक्जाम्पल्स ओके अब चाहिँ हामी 2 सेट्सको एउटा अझै इक्जाम्पल हेर्छौँ यसमा चाहिँ के छ भन्दाखेरि इन अ सर्वे अफ 300 पिपल अफ अ कम्युनिटी इट वाज फाउन्ड द्याट 175 लाइक क्रिकेट एन्ड 150 लाइक फुटबल बट 25 लाइक निदर अफ देम है सो डेटा हामीसँग के छ पहिले म्याथको एउटा एकदम धेरै भाइ बहिनीहरूले बिगार्ने चाहिँ केमा हो भन्दाखेरि क्वेसन सुरुमा नपढेर सो प्लिज रिड द क्वेसन्स ट्राई टु अन्डरस्ट्यान्ड इट एन्ड देन स्टार्ट सल्भिङ इट पहिले पढ्नुहोस् राम्रोसँग सो क्वेसनले के भन्छ भन्दाखेरि 300जनाको कम्युनिटीमा एउटा सर्वे गरेको सो यो 300जना टोटालिटी आयो नि त त्यो भनेको हामीले सुरुमै युनिभर्सल सेट NU = 300 भनेर लेख्दा हुन्छ है दिस इज युनिभर्सल सेट सो NU = 300 फाइन इट वाज फाउन्ड द्याट 175 लाइक क्रिकेट मन पराउने 175 रहेछन् त्यो भनेको हाम्रो क्रिकेटको सेटको कार्डिनालिटी हो 175 त्यसपछि वी हेभ 150 लाइक फुटबल अगेन फुटबलको कार्डिनालिटी 150 एन्ड 25 लाइक निदर अफ देम दुइटै मन नपराउने 25 भनेको यदि हामीले क्रिकेट र फुटबलको युनियन गर्छौँ र त्यसलाई युनिभर्सल सेटबाट हटाउँछौँ भने 25 बाँकी हुँदो रहेछ है अब यहाँ हेर्नुभयो भने के छ भन्दाखेरि इफ वी एड दिज अप यो 175 150 25 एड गर्नुभयो भने यु विल सी द्याट इट इज मोर देन 300 है 300जनाको सर्वे लिएको छ तर हामीले यो सबै चिज एड गऱ्यो भने 300भन्दा बढी जान्छ क्या र त्यो चाहिँ किन भएको भन्दाखेरि हामीले यसमा यस्तो देख्ने बित्तिकै के बुझ्नुपर्छ त भन्दाखेरि एउटा यस्तो पनि सङ्ख्या छ जसले कि दुइटै मन पराउँछ र त्यो सङ्ख्या चाहिँ हामीले थाहा पाउनुपर्ने चिज हो है अब यहाँ हेर्नुहोस् हाउ डु यु स्टार्ट अब रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन द भेन डायग्राम अब पहिलो क्वेसन के भनेको छ हामीलाई भन्दाखेरि यो डेटालाई भेन डायग्राममा देखाऊ भनेको छ अगेन सो वी ड्र द सर्कल्स र सिन्स वी क्यान सी द्याट द नम्बर अफ cricket, football and their complement, if you add them up, it's less than the universal set. It means there must be a certain section of people who like both. दुइटै मन पराउने पनि छन् भनेर बुझ्नु पर्यो सो अब हामीलाई दुइटै मन पराउने कति त थाहा छैन सो वाट वी डु इज हामीले त्यसलाई हाम्रो म्याथको फेभरेट एक्स भनेर हामी अज्युम गर्छौँ सो वाट वी क्यान डु फर्स्ट इज
लेट फर्स्ट स्टेपमा मैले के गरेँ त भन्दाखेरि मैले इन्टरसेक्सनलाई चाहिँ एक्स मानिदिएँ है। सो यो नम्बर कति हो हामीलाई थाहा पनि छैन हैन। सो यो नम्बरलाई चाहिँ मैले के गर्छु आई अज्युम इट टु बी एक्स है। अब भेन डायग्राम कसरी बनाउने त? सो भेन डायग्राममा अगेन आई विल एड अ न्यू पेज। हेर्नुहोस् है त हाम्रो भेन डायग्राम भयो। हामीले के इस्टाब्लिस गरिसकेका छौँ, हाम्रो इन्टरसेक्सन इज गोइङ टु बी एक्स। सो हामी के गर्छौँ त इन्टरसेक्सनमा एक्स राख्छौँ यसरी, ठिक छ। अब बाँकीको पार्ट कसरी फिलअप गर्ने भन्दाखेरि यो क्रिकेटको कम्युनिटी 175 मा के पनि पर्छ त भन्दाखेरि क्रिकेट र फुटबल दुइटै मन पराउने पनि पर्छ भनेर बुझ्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि अब सरी यदि यसलाई हामीले सी र यसलाई हामीले एफ मान्छौँ भने हामीले क्रिकेट जुन 175 क्रिकेट मन पराउने मान्छे छन् यति मात्रै राखेर भएन, यसबाट यो एक्स सबट्र्याक्ट पनि गर्नुपर्छ बिकज त्यो एक्स अलरेडी यहाँ आइसकेको छ है। सिमिलरली फुटबल मन पराउने 150 जना छ, तर 150 मा के छ यो एक्स पनि बढ्न जान्छ, त्यही भएर विल ह्याभ टु डु द सेम। हामीले 150 बाट एक्स फेरि सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। एन्ड दिस होल थिङ इज युनिभर्सल सेट। दुइटैमा नपढ्ने चाहिँ कति भयो 25 भयो। सो वी हेभ 25। सो हाम्रो भेन डायग्राम केही यस्तो देखिन्छ, हेर्नुहोस् इन्टरसेक्सन बिचसँग 175 माइनस एक्स। यो सबट्र्याक्ट किन गरेको त भन्दाखेरि यो होल सेटमा एक्स अलरेडी एक्जिस्टिङ छ, त्यही भएर हामीले एक्स्ट्रा एक्स यहाँ फेरि मिसाउनु पर्दैन, त्यही भएर हामीले सबट्र्याक्ट गरेको दुवै साइडबाट है। सो दिस इज आवर प्रपर भेन डायग्राम। अब यसको म्याथमेटिकल क्यालकुलेसन है, क्वेसनले के भन्छ अब फाइन्ड द नम्बर अफ पिपल हु लाइक बोथ द गेम्स। सो हामीले इन्टरसेक्सनै निकाल भनेको छ त्यहाँ है। अब पहिलो कुरा त हामीसँग अब इन्फर्मेसन के छ त्यो हेर्ने, हामीसँग के छ यहाँनिर कम्प्लिमेन्ट छ भनेको सी युनियन एफ भनेको सी र एफ क्रिकेट फुटबल दुइटै मन नपराउने 25 जना छन्। अब विथ दिस डेटा हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि क्रिकेट र फुटबल यो मध्ये कुनै एउटा अथवा यो दुइटाको युनियन मन पराउने कतिजना छन् निकाल्न सक्छौँ। सो हाउ क्यान यू फाइन्ड इट आउट भन्दाखेरि यो युनियन भनेको के हो त भन्दाखेरि बेसिकली हामीले युनिभर्सल सेटबाट यदि यसको कम्प्लिमेन्ट सबट्र्याक्ट गऱ्यो भने विल गेट द युनियन। सो कम्प्लिमेन्ट इज दिस हैन। सो युनियन कति छ हाम्रो 300 छ र हाम्रो कम्प्लिमेन्ट अफ द युनियन कति छ 25। सो यू क्यान सबट्र्याक्ट दिस। सो विल गेट हाउ मच, विल गेट 275। भन्नुको मतलब अब क्रिकेट मन पराउने र फुटबल मन पराउने यदि हामीले युनियन लिन्छौँ भने दुवैलाई मिसाउँछौँ भने 275 आउँदो रहेछ। अब वी क्यान युज दिस इन्फर्मेसन फर्दर अन टु क्यालकुलेट अदर स्टफ। अब अगेन युनियन निकाल्यो। अब क्वेसनले के भन्छ फाइन्ड द नम्बर अफ पिपल हु लाइक बोथ द गेम्स। दुइटै मन पराउने कति भनेर सोधेको छ, त्यो भनेको बेसिकली कम्प्लिमेन्ट निकाल भनेको है। अब यो कम्प्लिमेन्ट हामी कसरी निकाल्छौँ त भन्दाखेरि हामीलाई के थाहा छ त, हाम्रो अघि इस्टाब्लिस गरेकै चिज हो युनियन है भनेको के हो त भन्दाखेरि यु एड द इन्डिभिजुअल कार्डिनालिटिज लाइक द्याट एन्ड देन यु सबट्र्याक्ट द इन्टरसेक्सन। द्याट मिन्स अब जुन इन्टरसेक्सन बन्थ्यो त्यसलाई घटाउनु पर्ने हुन्थ्यो र हाम्रो क्वेसनमा खासमा यसकै भ्यालु निकाल्नु पर्ने छ। तर हामीले के गरिसकेका छौँ त भन्दाखेरि वाट वी हेभ डन इज हामीले यसलाई एक्स भनेर अज्युम गरेका छौँ राइट। सो अब हामी के चाहिँ गर्छौँ त भन्दाखेरि यसको ठाउँमा विल सब्स्टिट्युट। सो सी युनियन एफ हामीले निकालिसकेका छौँ, हाम्रो भ्यालु कति आएको थियो अघि 275 राइट। सो अब हामी यहाँ 275 प्लग इन गर्छौँ हो। अब यहाँ हेर्नुहोस् त एनसीको भ्यालु कति छ भन्दाखेरि इट्स 175 एनएफको भ्यालु वी हेभ 150 र इन्टरसेक्सनको भ्यालु हामीलाई थाहा छैन। सो हामी त्यसलाई एक्सको ठाउँमा एक्स नै राखिदिन्छौँ हो। अब लेट्स फाइन्ड आउट द भ्यालु अफ एक्स। सो मैले के गर्न सक्छु त भन्दाखेरि फर्स्ट अफ अल म त्यो राइट ह्यान्डमा भएको एक्सलाई यता पठाउँछु, इट बिकम्स प्लस एक्स होइन, र म यो लेफ्ट ह्यान्ड साइडको 275 उता पठाउँछु, इट बिकम्स माइनस 275। सो 175 प्लस 150 माइनस 275 75 ओके।
So अब चाहिँ let's try solving this out. So यहाँनिर if you add these up, 5 plus 0 is basically 5, 7 plus 5 is 12, so 2, and 1 plus 1 is 2, carry 1 3. And then we subtract 275 from it. र यसलाई तपाईले solve गरेर हेर्नु भयो भने you'll get x को value, you will get some this 50 है. अब यो 50 भन्ने जुन भ्यालु हामीसँग आएको छ, this is actually the intersection. भनेको क्रिकेट र फुटबल दुईटै मन पराउने कतिजना रहेछ भन्दाखेरि 50 जना रहेछ है. So this is how we answer the second one. Find the number of people who like both the games. So दुवै मन पराउने हामीले आन्सर भर्खरै निकालेको छौं. That is 50 people like both the games. अब लास्ट क्वेशनले के भन्छ भन्दाखेरि find the number of people who like exactly one game है. अब यो अलिकति ट्रिकी लाग्न सक्छ, but it's simple. क्वेशनले के भन्छ त भन्दाखेरि अब अगेन ब्याक टु दिस, हामीले के थाहा पाइसक्यो भन्दाखेरि x को भ्यालु के हो त, इट्स बेसिकली 50 है. अब क्वेशनले के भन्छ भन्दाखेरि यु हेभ टु फाइन्ड द नम्बर अफ पिपल जसलाई कि एउटा गेम मात्रै मन पर्छ. त्यो भनेको के निकाल भनेको होला भन्दाखेरि क्रिकेट मात्रै मन पराउने र फुटबल मात्रै मन पराउनेलाई एड गर्यो भने हामीले कुनै एउटा गेम मन पराउने मात्रै थाहा पाउन सक्छौं. सो व्हाट वी क्यान डु इज वी हेभ टु फाइन्ड n only c हैन, and then we can find n only f and we can add them together. So it becomes n only c plus n only f. अब यो n only c भनेको basically this part and n only f भनेको that. So 175 minus x and 150 minus x. यो दुईटाले एड गरे भयो र सिन्स हामीसँग x को भ्यालु अलरेडी गिभन छ, what we can do is, so n not c भनेको c मात्रै भनेको basically 175 minus 50 गर्दा भयो. Okay, similarly n only f भनेको 150 minus 50 हैन, हामीले x को भ्यालु घटाउँदै छौं. So 175 minus 50 गर्यो भने we'll get 125, 150 minus 50 गर्यो भने we'll get 100. It will be basically 225. So 225 जना है, 225 जना मान्छे, 225 जना कस्ता रहेछन् भन्दाखेरि उनीहरुलाई एउटा गेम मात्रै मन पर्छ है. अब इफ वी टाई अल अफ दिस टुगेदर, हामीलाई के थाहा छ 225 भनेको के हो, कुनै एउटा मन पर्ने मात्रै हो हैन. ओके, लेट मी अब यसको कन्क्लुड गरौँ. 225 कुनै एउटा मन पर्ने मात्र थियो. त्यसो हामीलाई के पनि थाहा छ, दुईटै मन पर्ने 50 जना थिए हो र दुईटै मन नपर्ने 25 जना थिए. अब यसलाई एड गरेर हेर्यो भने त कति हुन्छ, we will get 300 right, and 300 is the exact number of people that we started with. So यसरी चाहिँ हामीले यो हिसाब अलिकति र्यान्डम भएको छ, आइम सरी फर द्याट, अलिकति तलमाथि भएको छ, तर बेसिकली क्वेशन पढेर क्वेशनको एसेन्स बुझेर एउटा भेन डायग्राम बनाउन सक्नुभयो भने प्रोसेस चाहिँ सिम्पल हुन सक्छ. सो यसरी हामीले के गर्यो त भन्दाखेरि तिनटै क्वेशनको आन्सर 1 by 1 गरेर निकाल्न सक्यौ. सो सुरुमा तपाईले भेन डायग्राम युज गरेर र थाहा नभएको क्वान्टिटीलाई सुरुमै स्पेसिफाई गर्नुभयो भने काम गर्न सजिलो हुन्छ सेटको अपरेसनहरुमा है. अब यो सल्भ गर्नलाई यु अल्सो नीड सम फर्मुलाज हैन, जुन कि यहाँ छ. हामी यो पिक्चर तपाईहरुलाई आई थिंक ड्राइभमा पनि राखिदिन्छौँ होला, अर यु क्यान टेक अ स्क्रिनशट विथ दिस थिङ. सो बेसिकली ओभरल्यापिङ सेटमा चाहिँ यी फर्मुलाहरु तपाईहरुलाई याद छ भने राम्रो हुन्छ. र यो फर्मुला अभियसली याद हुने चीज चाहिँ अब आजको भोलि हुने कुरा हैन, यु हैव टु लाइक रिगरस प्र्याक्टिस गर्नुपर्छ है. रिगरस प्र्याक्टिस गर्नु भएको छ भने मात्र तपाईहरुलाई फर्मुला याद हुन सक्छ. अहिले पनि टाइम छ, आई वान्ट टु गिभ यु होप हैन, टाइम छ अहिले. सो अहिले पनि यु क्यान रिमेम्बर इट अल एन्ड यु क्यान लाइक ट्राई टु प्र्याक्टिस दिस मोर. सो यसरी चाहिँ हामीले दुईटा सेटको काम गर्न सक्छौं. र यो पनि एकदम इम्पोर्टेन्ट छ, तपाईहरुलाई एक्जाममा एटलिस्ट 1, एट मोस्ट 1, एक्ज्याक्टली 1 or only 1 जस्तो क्वेशनहरु पनि आउन सक्छन्. सो त्यस्तो केसमा चाहिँ ठ्याक्कै त्यो टर्मसँग मिल्ने फर्मुला कुन हो त, त्यो पनि तपाईहरुले याद गर्नुभयो भने तपाईहरुलाई काम गर्न सजिलो हुन सक्छ. सो यसरी हामीले दुईटा सेटको काम सकाएको छौं. अब चाहिँ हामी तीनवटा सेटको कार्डिनालिटीको अपरेसनहरु हेर्छौं. र क्लास 10 को लागि चाहिँ यो तीनटाको सेटको पनि अपरेसन तपाईहरुले बुझ्न सक्नुभयो भने राम्रो हुन्छ. अब अलिकति डायग्रामेटिकली जाउँ है. आई विल ड्र अ फ्यु आइटम्स. सो लेट्स से मैले एउटा सेट यहाँ ड्र गरे यसरी हो, त्यसपछि मैले अर्को सेट ड्र गर्छु यसरी यहाँनिर, and then I will draw one more. Let's take the blue one and it's like that. Either it is 50 है. अब यो 50 भन्ने जुन भ्यालु हामीसँग आएको छ, this is actually the intersection.
भनेको क्रिकेट र फुटबल दुईटै मन पराउने कतिजना रहेछ भन्दाखेरि 50 जना रहेछ है सो दिस इज हाउ वी आन्सर द सेकेन्ड वान फाइन्ड द नम्बर अफ पिपल हु लाइक बोथ द गेम्स सो दुवै मन पराउने हामीले आन्सर भर्खरै निकालेको छौँ द्याट इज 50 पिपल लाइक बोथ द गेम्स अब लास्ट क्वेसनले के भन्छ भन्दाखेरि फाइन्ड द नम्बर अफ पिपल हु लाइक एक्ज्याक्टली वान गेम है अब यो अलिकति ट्रिकी लाग्न सक्छ बट इट्स सिम्पल क्वेसनले के भन्छ त भन्दाखेरि अब अगेन ब्याक टु दिस हामीले के थाहा पाइसक्यौँ भन्दाखेरि एक्सको भ्याल्यू के हो त इट्स बेसिकली 50 है अब क्वेसनले के भन्छ भन्दाखेरि यु हेभ टु फाइन्ड द नम्बर अफ पिपल जसलाई कि एउटा गेम मात्रै मनपर्छ त्यो भनेको के निकाल भनेको होला भन्दाखेरि क्रिकेट मात्रै मन पराउने र फुटबल मात्रै मन पराउनेलाई एड गर्यो भने हामीले कुनै एउटा गेम मन पराउने मात्रै थाहा पाउन सक्छौँ सो वाट वी क्यान डु इज वी हेभ टु फाइन्ड n only c होइन and then we can find n only f and we can add them together so it becomes n only c plus n only f अब यो n only c भनेको basically this part and n only f भनेको that so 175 minus x and 150 minus x यो दुईटाले एड गरे भयो र सिन्स हामीसँग x को भ्यालु अलरेडी गिभन छ what we can do is so n not c भनेको c मात्रै भनेको बेसिकली 175 minus 50 गर्दा भयो ओके सिमिलरली n only f भनेको 150 minus 50 हैन हामीले x को भ्यालु घटाउँदैछौँ सो 175 minus 50 गर्यो भने विल गेट 125 150 minus 50 गर्यो भने विल गेट 100 इट विल बी बेसिकली 225 सो 225 जना है 225 जना मान्छे 225 जना कस्ता रहेछन् भन्दाखेरि उनीहरूलाई एउटा गेम मात्रै मनपर्छ है अब इफ वी टाई अल अफ दिस टुगेदर हामीलाई के थाहा छ 225 भनेको के हो कुनै एउटा मनपर्ने मात्रै हो हैन ओके लेट मी अब यसको कन्क्लुड गरौँ 225 कुनै एउटा मनपर्ने मात्र थियो त्यसो हामीलाई के पनि थाहा छ दुईटै मनपर्ने 50 जना थिए हो र दुईटै मन नपर्ने 25 जना थिए अब यसलाई एड गरेर हेर्यो भने त कति हुन्छ we'll get 300 right and 300 is the exact number of people that we started with so यसरी चाहिँ हामीले यो हिसाब अलिकति र्यान्डम भएको छ आम सरी फर द्याट अलिकति तलमाथि भएको छ तर बेसिकली क्वेसन पढेर क्वेसनको एसेन्स बुझेर एउटा भेन डायग्राम बनाउन सक्नुभयो भने प्रोसेस चाहिँ सिम्पल हुनसक्छ सो यसरी हामीले के गर्यो त भन्दाखेरि तिनटै क्वेसनको आन्सर वन बाई वन गरेर निकाल्न सक्यौँ सो सुरुमा तपाईँले भेन डायग्राम युज गरेर र थाहा नभएको क्वान्टिटीलाई सुरुमै स्पेसिफाई गर्नुभयो भने काम गर्न सजिलो हुन्छ सेटको अपरेसनहरूमा है अब यो सल्भ गर्नलाई यु अल्सो निड सम फर्मुलाज होइन जुन कि यहाँ छ हामी यो पिक्चर तपाईँहरूलाई आई थिङ्क ड्राइभमा पनि राखिदिन्छौँ होला अर यु क्यान टेक अ स्क्रिनसट विथ दिस थिङ सो बेसिकली ओभरल्यापिङ सेटमा चाहिँ यी फर्मुलाहरू तपाईँहरूलाई याद छ भने राम्रो हुन्छ र यो फर्मुला अभियसली याद हुने चिज चाहिँ अब आजको भोलि हुने कुरा होइन यु हेभ टु लाइक रिगरस प्र्याक्टिस गर्नुपर्छ है रिगरस प्र्याक्टिस गर्नु भएको छ भने मात्र तपाईँहरूलाई फर्मुला याद हुनसक्छ अहिले पनि टाइम छ आई वान्ट टु गिभ यु होप होइन टाइम छ अहिले सो अहिले पनि यु क्यान रिमेम्बर इट अल एन्ड यु क्यान लाइक ट्राई टु प्र्याक्टिस दिस मोर सो यसरी चाहिँ हामीले दुईवटा सेटको काम गर्न सक्छौँ र यो पनि एकदम इम्पोर्टेन्ट छ तपाईँहरूलाई इक्जाममा एटलिस्ट वान एट मोस्ट वान एक्ज्याक्टली वान अर ओन्ली वान जस्तो क्वेसनहरू पनि आउन सक्छन् सो त्यस्तो केसमा चाहिँ ठ्याक्कै त्यो टर्मसँग मिल्ने फर्मुला कुन हो त त्यो पनि तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूलाई काम गर्न सजिलो हुनसक्छ सो यसरी हामीले दुईवटा सेटको काम सकाएको छौँ फर्दर बी इन्टरसेक्सन सी सो बी र सीले इन्टरसेक्ट गरेको एरिया पनि हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ है अब यो सबट्र्याक्ट गर्दै गर्दा एउटा अर्को कन्डिसन के अकर भइदिन्छ भन्दाखेरि while we are subtracting all of the intersections तिनटैको कमन ग्राउन्ड पनि घटिरहेको हुन्छ सो हामीले यो 2 पनि हटाइरहेको हुन्छौँ तर 2 हटायो भने के हुन्छ यो ग्याप मिसिङ देखिन्छ है हामीले यहाँ के गरेको हो त भन्दाखेरि ए बी र सी को रिपिटेसन हटाउन खोजेको तर त्यो रिपिटेसन हटाउँदै खोज्दाखेरि के भइरहेछ त भन्दाखेरि हाम्रो जुन कमन ग्राउन्ड छ तिनटैको कमन आउने जुन एलिमेन्टहरू छ त्यो पनि बाहिर निस्किरहेछ जुन कि हामीले गर्न दिन मिल्दैन सो हामीले के गर्छौँ while we subtract all of the intersections between two sets we have to add the intersection of all three sets so last ma chai hamile ke garchhau bhandakheri we add a intersection b intersection c so यसले के भयो त भन्दाखेरि यो तीनटा सबट्र्याक्ट गर्दा हाम्रो कमन आइटमहरू त सबट्र्याक्ट भएकै थियो अब यो चाहिँ हामीले किन एड गर्यौँ भन्दाखेरि यो प्रोसेस इन द प्रोसेस अफ सबट्र्याक्सन्स
we are deleting the common elements, common ground for all three sets. So त्यसलाई प्रिजर्भ गर्नको लागि चाहिँ हामीले फेरि के गर्छौँ भन्दाखेरि we only add one intersection that is common among all these three sets. र तपाईहरुले यो मेन फर्मुला याद राख्नुभयो भने यसबाट we can branch out multiple forms and formulations, जुन कि अब हामीले अगाडिको एक्जाम्पलहरुमा हेर्छौँ है. ओके, अब चाहिँ हामी एक्जाम्पलकै थ्रुबाट हेरौँ र मैले सुरुमा पनि भनिसकेको छु अहिले झट्ट हेर्दा इट माइट बी ओभरवेल्मिङ फर यु. त्यो भनेको प्र्याक्टिस अझ पनि गर्न पुगेको छैन भनेर बुझ्नु पऱ्यो तपाईँहरूले. र देयर इज अ क्वेसन इन द बोर्ड. सो यहाँ सिम्पल प्लेन टर्म्समा नम्बरहरू मात्रै छ. युनिभर्सल सेट इज 120, NU इज 120, सो टोटल स्याम्पल साइज इज 120. एन्ड ए, सो ए भन्ने सेटको नम्बर इज 48, NB इज 51, NC इज 40, A intersection B is 11, B intersection C is 10, A intersection C is 9, and A intersection B intersection C is 4. Find the union and find the complement of the union, and also show the information in the Venn diagram. Usually Venn diagram information last मा देखाउ भने हुन्छ, but तपाईले Venn diagram सुरुमै बनाएर राख्नु भयो भने कुनै एउटा टक्क बनाउनु भयो भने तपाईलाई काम गर्न सजिलो हुन्छ. I used to do the same as a student mostly. So let's start with the Venn diagram, right? So again, Venn diagram, you draw three circles. So, okay, sorry for that. You draw three circles. So we have 1, 2, and 3, and 3. Right? So हाम्रो तीनटा सर्कल बन्यो. कति रफ छ, I'm really sorry for that. अब मैले अघि पनि जुन कुरा गरेको थिएँ दुईटा सर्कलसँग है, टु सेट्सको इन्टरसेक्सनबाट सुरु गरेको थियो. यहाँ पनि हामीले त्यही गर्नुपर्छ. सुरुमा तपाईले के हेर्नु पर्यो भन्दाखेरि वाट इज द इन्टरसेक्सन अफ अल थ्री है. सो यहाँ हेर्नुभयो भने ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यहाँ छ 4 भनेर. सो यु फिल अप द्याट फर्स्ट है. नाम राख्नु छुटेछ, आइम सरी फर द्याट. ल, एबिसी भयो. एबिसीको तिनटैको जोन एउटै ठाउँमा आउने भनेको यो 4-4वटा आइटम चाहिँ कस्तो छ भन्दाखेरि तिनटैमा इन्टरसेक्ट हुन्छ. अब वी फिल अप दि अदर इन्टरसेक्सन्स है. सो सकेसम्म भेन डायग्राम बनाउँदा इन्टरसेक्सनबाट सुरु गरेर बाहिर मुभ गर्नुभयो भने तपाईँहरूलाई काम गर्न सजिलो हुनसक्छ. सो 4 भयो. अब के छ त भन्दाखेरि लुक एट दि अदर इन्टरसेक्सन. जस्तै ए इन्टरसेक्सन बी इज 11. सो हाम्रो यो जोन हो ए इन्टरसेक्सन बीको. ए र बी ठ्याक्कै इन्टरसेक्ट हुने एरिया, दिस इज द वान हो. अब ए इन्टरसेक्सन बी 11 भनेको छ, तर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो जुन 4 हो नि, दिस 4 इज अल्सो अ पार्ट अफ दिस 11. किनभने यो त कमन जोन हो, यहाँ एबिसी तिनटैको मिल्ने भयो होइन. सिन्स दिस 4 इज अ सबसेट अफ ए इन्टरसेक्सन बी, अब हामीले यो 4 लाई 11बाट सबट्र्याक्ट गर्नुपर्ने हुन्छ. सो 11 minus 4 इज गोइङ टु बी 7 हो. अब हेर्नुहोस् फेरि बी इन्टरसेक्सन सी इज 10. सो बी इन्टरसेक्सन सी भनेको यो होल एरिया इज बी इन्टरसेक्सन सी. 10 छ त्यसको भ्याल्यु. तर सिन्स दिस 4 इज अल्सो द्याट पार्ट अफ 10, अब हामीले 10बाट 4 सबट्र्याक्ट गर्नुपर्ने हुन्छ. सो विल गेट अ 6. सिमिलरली अब के छ हेर्नुहोस्, ए इन्टरसेक्सन सी इज 9 है. ए इन्टरसेक्सन सी इज 9. सो 9 यो होल इन्टरसेक्सनको 9 हो टोटल कार्डिनालिटी. तर सिन्स 4 इज अल्सो अ पार्ट अफ द्याट 9, हामीले यहाँनिर अब 9 minus 4 गरेर 5 गर्नुपर्छ. सो वी हेभ लाइक 6 7 6 7, वी हेभ 6 7 एन्ड देन 4 5 है. अब यति भइसकेपछि नाउ वी गो टु द cardinal values of the sets. अब हेर्नुहोस्, लेट्स स्टार्ट विथ ए. ए को भ्यालु कति भनेको छ 48 भनेको छ हो. तर यो ए सेट हेर्नुभयो भने यु क्यान सी देयर आर अलरेडी सम भ्यालुज एक्जिस्टिङ. सो 9 + 7 16. आउट अफ 48 हो 16 अलरेडी आइसकेको छ. सो बाँकीको भ्यालु कसरी निकाल्ने भन्दाखेरि तपाईँले अब त्यो 48बाट चाहिँ यु विल ह्याभ टु सबट्र्याक्ट this 16, which you will get something like 32. So यहाँ 32 हुन्छ. यो चाहिँ तपाईँ यो काम चाहिँ तपाईँहरूले रफली गर्नुभयो भने सुरुमै रफली कतै गरेर राख्नुभयो भने भेन डायग्रामबाट हेरेर आइडियाज लिन सजिलो हुन्छ. यु क्यान टेक इट एज अ ह्याक अर समथिङ है. अब त्यसै गरी एनबी कति भनेको छ 51 भनेको छ हो. दिस इज आवर रफ स्पेस है, यो हाम्रो रफ स्पेस हो. एनबी भनेको छ 51, तर हामीलाई के थाहा छ, सम सेक्सन अफ बी इज अलरेडी हियर. सो 6 + 4 इज 10, 10 + 7 is 17. So you can do this, right? You get something like 34, right? Similarly, so हाम्रो B को भ्यालु कति रहेछ 34 रहेछ. त्यसै गरी NC is actually 40. तर NC मा हेर्नुस् त 6 + 4 10 and 10 + 5 15.
15 already आइसकेछ जुन कि त्यो 40 को पार्ट हो. So again, you'll have to subtract that 15 from 40. So you get something like 25. यसरी हाम्रो भेन डायग्राम के हो त भन्दाखेरि कम्प्लिट भयो है. यो सबभन्दा लास्टमा गर्न भनेको चिज हो, तर रफली गर्नुभयो भने तपाईँलाई काम गर्न सजिलो हुन सक्छ अगाडिको प्रोसेसमा. अब देन फाइन्ड ए युनियन बी युनियन सी. अब यो प्रिटी सिम्पल छ, मैले अघि पनि लेखाइसकेको छु यो कुरा. बी युनियन सी गर्दै हुनुहुन्छ भने लेट मी मेक इट अ बिट थिकर. यसको फर्मुला के हो भन्दाखेरि सुरुमा सबै इन्डिभिजुअल कार्डिनालिटिजहरू एड गर्ने, सबै सेटको यो एड गर्ने है. यति एड गरिसकेपछि वाट यु डु इज यु सबट्र्याक्ट अल दी इन्टरसेक्सन्स बिट्विन टु सेट्स है. सो यो सबट्र्याक्ट गर्नु पर्यो, यो सबट्र्याक्ट गर्नु पर्यो, यो पनि सबट्र्याक्ट गर्नु पर्यो है. यति गरिसकेर अगेन यु हेभ टु एड समथिङ एन्ड द्याट इज द कमन इन्टरसेक्सन अफ अल 3 सेट्स. यो तपाईँहरू बिर्सिनु भएको छैन होला, अघि भर्खर लेखाएको थिएँ मैले. सो अगेन वाट यु डु इज, अब यसलाई कति म सानो पार्छु है. सो दिस इज द वे द्याट यु मुभ फरवर्ड है. सो यो फर्मुला अघिको फर्मुला मैले यहाँ यसरी राखिदिएँ हो. अब लेट्स मुभ अन. एनए को भ्यालु कति छ? इट्स 48. एनबी कति छ? 51. एनसी कति छ? इट्स 40. वाट इज ए इन्टरसेक्सन बी? इट्स 11. सबट्र्याक्ट गर्नु पर्यो. सिमिलरली बी इन्टरसेक्सन सी इज 10. सबट्र्याक्ट गर्नु पर्यो. ए इन्टरसेक्सन सी 9. यो पनि सबट्र्याक्ट गर्नु पर्यो. र लास्टमा जोड्नु कति पर्यो भन्दाखेरि 4. अब यो सबै काम यदि हामीले गरेर सक्यो भने यु विल गेट अ सर्टेन भ्याल्यु द्याट गिभ्स यु द युनियन है. अलराइट, सो यो टोटल गर्दाखेरि 113 हुँदो रहेछ, विच इज द युनियन अफ दिस 3 सेट्स है. अब के भनेको छ भन्दाखेरि युनियन त हामीले निकालिहाल्यौँ. क्वेसनले के भन्दो रहेछ भन्दाखेरि यु आर सपोज टु फाइन्ड द कम्प्लिमेन्ट अफ दिस होल थिङ. सो युनियन हामीले निकालिसक्यो 130. अब कम्प्लिमेन्ट भनेको यो होल चिजलाई यदि हामीले अब हाम्रो युनिभर्सल सेटबाट सबट्र्याक्ट गऱ्यो भने वी विल गेट द कम्प्लिमेन्ट. यो बार अथवा कम्प्लिमेन्ट बेसिकली के भनेको त भन्दाखेरि यसलाई घरबाट निकाल भने हो. ओके, सो वाट एभर युनिभर्सल सेट वी हेभ त्यसबाट यदि हामीले यो सेटलाई सबट्र्याक्ट गर्छौँ भने जे बाँकी रहन्छ द्याट इज द कम्प्लिमेन्ट. सो युनियन हामीले निकालिसक्यौँ यसरी. अब कम्प्लिमेन्ट कसरी निकाल्ने त यसलाई नयाँ पेजमै गरौँ होला है. सो ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट यस्तो बार कम्प्लिमेन्ट भन्यो भने वाट यु डु इज यु टेक द युनियन सेट, सरी द युनिभर्सल सेट, एन्ड देन यु सबट्र्याक्ट इट. अब इफ यु रिमेम्बर हाम्रो युनिभर्सल सेट इज 120 एन्ड द युनियन इज 113. सो यु बेसिकली डु 120 minus 113 and we get 7. सो अब अघिको हाम्रो जुन सेट बनेको थियो यो सेटको बाहिर बस्छ 7 है. यसलाई चाहिँ एकचोटि म सेलेक्ट गरेर आई विल जस्ट टेक दिस सेक्सन. यो पुरै मुभ हुँदो रहेछ, ठिक छ. सो यो सेट चाहिँ सेटको बाहिर 7 बस्दो रहेछ भन्ने कुरा भयो. ओ इट्स अल वब्ली, आइ एम रियली सरी फर द्याट. ओके, सो दिस इज हाउ यु कन्स्ट्रक्ट दिस सेट्स. बेसिक एउटा यो फर्मुला याद हुनुपर्छ तपाईँहरूलाई. यु क्यान मुभ अन विथ द्याट है. अब यसरी हामीले यो सकायौँ. अब देयर इज वान मोर इक्जाम्पल विच इज हियर. अब यहाँ के छ भन्दाखेरि अब नाउ दिस इज अ केस स्टडी है. अमङ 180 स्टुडेन्ट्स. सो एउटा एसएलसी एक्जामिनेसनको एसएलसी भनेको तपाईँहरूको अहिलेको एसई हो खासमा. हाम्रो जमानामा चाहिँ एसएलसी हुन्थ्यो. सो 2071 को केस छ, अराउन्ड आजभन्दा 10-11 वर्ष अगाडिको. सो एउटा स्कुल छ नेपाल माध्यमिक विद्यालय, त्यहाँबाट 86 स्टुडेन्ट्स हेभ पास्ड आउट अफ 180 है. 86 स्टुडेन्ट हेभ पास इन साइन्स, 80 पास इन म्याथ एन्ड 76 पास इन नेपाली. सो हामीसँग 3टा सेट के हुने भयो त? साइन्सको एउटा सेट, म्याथको अर्को सेट र लास्टमा नेपालीको एउटा सेट. अब यहाँ के छ? 26 पास इन साइन्स एन्ड म्याथ. सो साइन्स र म्याथको इन्टरसेक्सन. 36 पास इन म्याथ्स एन्ड नेपाली. सो द्याट इज द इन्टरसेक्सन अफ म्याथ एन्ड नेपाली. 32 पास इन साइन्स एन्ड नेपाली, बट 20 डिड नट पास अल दि सब्जेक्ट्स है. सो 20 चाहिँ के भयो त भन्दाखेरि पास नहुनेमा पऱ्यो होइन. अब सो द गिभन इन्फर्मेसन इन भेन डायग्राम, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास इन अल 3 सब्जेक्ट्स. अब यहाँ ल्याङ्ग्वेज छ है, यहाँ ल्याङ्ग्वेज छ तपाईँको. अब यसमा त यसलाई चाहिँ तपाईँले अब म्याथमेटिकल त्यो ढाँचामा म्याथमेटिकल फर्मेटिभमा देखाउन सक्नुपर्छ. त्यो चाहिँ अब के गर्ने भन्दाखेरि क्वेसन मैले फेरि भनिसकेँ, क्वेसन राम्ररी पढ्ने सबैले. देन यु स्टार्ट विथ द डेटा. सो वाट इज द युनिभर्सल थिङ? द युनिभर्सल सेट हियर, द कार्डिनालिटी इज 180. Okay, then we have science, so let's call it NS, which is 86.
Okay, we have maths, so let's call it NM, which is 80, and then we have Nepali. Okay, so let's call it N नै हुने भयो, and this is 76. Sorry. So यो भयो. अब त्यसपछि इन्टरसेक्सनमा काम गरौँ. साइन्स, म्याथ्स र नेपालीको हामीले डाटा लेखिसकेका छौँ. 26 पास इन साइन्स एन्ड म्याथ. सो इट्स बेसिकली के हो त भन्दाखेरि साइन्स र म्याथको इन्टरसेक्सनमा चाहिँ 26 जना भने हो है. सो डेटा यी हुन्छ. तपाईहरुले क्वेशन राम्ररी पढेर त्यसलाई यसरी प्रेजेन्ट गर्न सक्नुपर्छ. यति गर्नुभयो भने तपाईहरुलाई अगाडिको काम गर्न सजिलो हुन्छ है. सिमिलरली म्याथ र नेपाली. सो M U N है. It will be 36 and science or Nepali SUN it's going to be 32. This is the data that we have. अब sorry for that. अब हाम्रो responsibility चाहिँ के हो भन्दाखेरि हाम्रो जिम्मेवारी, हाम्रो काम, हाम्रो कर्मठ निष्ठा सहित गर्नुपर्ने काम चाहिँ we have to solve it out. So अब यसलाई म मार्क गरेर I will simply place it in a corner so that we can see it later. ठीक छ? ओ वाउ, फाइन. सो यसरी हामीले मुभ गऱ्यौँ है. अब क्वेसनले के भनेको छ, भेन डायग्राम बनाऊ भनेको छ यसको हो. अब भेन डायग्राम बनाऊ एन्ड यु हेभ टु फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास इन अल 3 सब्जेक्ट्स. एउटा कुरा मैले भन्न के छुटाएँ भन्दाखेरि यहाँ एउटा एक्स्ट्रा डेटा के पनि छ भन्दाखेरि बट 20 डिड नट पास अल दि सब्जेक्ट्स. 20 जनाले चाहिँ पास गरेन भनेको छ. त्यो भनेको पास हुने मध्येबाट उनीहरू बाहिर भयो. द्याट मिन्स यदि हामीले एउटा युनियन बनायो एस, यो युनियन बनायो भने तीनटा सेटको यसमा नपर्ने कतिजना रहेछन् भन्दाखेरि 20 जना. यो डेटा पनि इट इज प्रिटी इम्पोर्टेन्ट है. सो हामीसँग यति इन्फर्मेसन आयो हो. अब मलाई भन्नुहोस् त, तपाईँले भन्नु पर्दैन बिकज दिस इज नट अ लाइभ भिडियो. हामीसँग एसएम र एन भनेको तीनटा सब्जेक्टमा पास नहुनेको नम्बर छ है. नाउ युजिङ दिस डेटा वी क्यान फाइन्ड द युनियन भनेको पास कतिजना भयो त तीनटामा होइन. तिनटैमा पास हुने भन्दा पनि जनरल पास कतिजना भयो भनेर थाहा पाउन सक्छौँ हामीले. सो त्यसको लागि चाहिँ बेसिकली हामीले कम्प्लिमेन्ट युज गरेर वी हेभ टु फाइन्ड द युनियन फर्स्ट. सो त्यो कसरी गर्छ भन्दाखेरि वी फाइन्ड आउट एस युनियन एम युनियन एन बाई सिम्पली टेकिङ आवर युनिभर्सल सेट एन्ड सबट्र्याक्टिङ द कम्प्लिमेन्ट. द्याट इज हाउ इट वर्क्स. सो यो हामीले के गर्छौँ, सबट्र्याक्ट गर्छौँ. एन यु कति छ हाम्रो, वी हेभ 180 and then this complement is 20. So we get 160. So यो 160 भन्ने जुन नम्बर छ यो बेसिकली के हो त भन्दाखेरि पास भएकोहरूको यो सङ्ख्या हो. यी पास भएकोहरू तिनटैमा पास भएको हुन सक्छन्, अथवा कुनै दुईटामा पास भएको हुन सक्छन्, अथवा कुनै एउटामा पास भएको हुन सक्छन् है. अब यो डेटा आइसकेपछि अरू कुरा निकाल्न खासै गाह्रो हुँदैन. क्वेसनले के भनेको छ, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन अल 3 सब्जेक्ट्स है. सो अगेन विल टेक अ सेलेक्सन. यसलाई म लिन्छु, अलिक सानो बनाउँछ है. अब हेर्नुहोस्, कतिपय केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले भेन डायग्राम पहिले बनाउनु पर्ने हुनसक्छ. कतिपय केसमा चाहिँ पहिले हिसाब गरेर अनि भेन डायग्राम बनाउनु भयो भने सजिलो हुन्छ. अब मैले 160 निकालिसकेँ. अब म के गर्छु त भन्दाखेरि आई विल ट्राई टु फाइन्ड द इन्टरसेक्सन है. यो अल 3 सब्जेक्ट्समा पास हुनु भनेको इन्टरसेक्सन निकाल भनेको खास भयो क्वेसनले है. सो अब हामीलाई के थाहा छ भन्दाखेरि इफ वी आर टकिङ अबाउट युनियन्स. अब यसमा यु हेभ टु बी अलिकति क्लेभर है. किनभने क्वेसनमा हेर्दा के हुन्छ, सुरुमा सो द गिभन इन्फर्मेसन इन भेन डायग्राम भनेको छ, ओहो सुरुमा भेन डायग्राम नै बनाउनु पर्ने हो कि भन्ने तपाईँहरूलाई प्रेसर फिल हुनसक्छ. इक्जाममा ट्रस्ट मी इट्स नट नेसेसरी. तपाईँहरूले यदि क्वेसन नम्बर राम्ररी मेन्सन गर्नुभएको छ भने दुईवटा मध्ये जुनै पनि अगाडि गर्दा हुन्छ. अनलेस क्वेसनले स्पेसिफाई गरेको छ कि यही पहिले गर भनेर, त्यो केसमा गर्नै पर्यो. तर यहाँ वी डोन्ट ह्याभ सच बााउन्ड्री, सो वी क्यान स्टार्ट विथ एनिथिङ. सो मैले चाहिँ अहिले के गर्दैछु भन्दाखेरि आइ एम ट्राइङ टु फाइन्ड द वान हु पास्ड अल 3 सब्जेक्ट्स है. सो यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि आई टेक द फर्मुला. बेसिकली यो के हो त भन्दाखेरि यु टेक एस, यु टेक एम, यु टेक एन, एन्ड देन वाट एभर वी हेभ हियर वी सबट्र्याक्ट अल अफ दिज इन्टरसेक्सन अफ 2 सेट्स and then we add something that is the intersection of all those 3 sets. र तपाईहरुलाई अहिलेको अहिले त बिर्सिनु भएको छैन होला, हामीले निकाल्नुपर्ने भ्यालु चाहिँ यो हो. लुगा लागिरहेछ, आम सरी फर द्याट. सो
दिस इज द भ्यालु वी वान्ट टु फाइन्ड आउट। यो बाहेक हामीसँग सबैको भ्यालु आइसकेछ, यो हामीले भर्खरै निकाल्यौँ, बाँकी सबैको भ्यालु यहाँ छ। अब काम के हो भन्दाखेरि एकदम कामली एकदम चिल भएर सबैको भ्यालु यदि हामीले यहाँ इनपुट गऱ्यौँ भने वी विल फाइन्ड आवर रिक्वायर्ड भ्यालु। सो लेट मी सर्टन इट आउट। आई विल अगेन टेक दिस, यति म लिन्छु हो, यसलाई अलिक सानो बनाउँछु, यसलाई म राख्छु यहाँ है। अब चाहिँ हामी सिम्पली विल युज दिस फर्मुला एन्ड विल इनपुट अल द डेटाज है। यो भ्यालु हामीले यहाँ निकालिसकेका छौँ, इट्स गोइङ टु बी 160 हो। एसको भ्यालु हामीसँग छ, कति छ हेर्नुहोस् न, 86 छ। एमको भ्यालु छ हामीसँग, इट इज 80। एनको भ्यालु पनि छ हामीसँग, इट इज 76। अब अरू के भ्यालुहरू छन्, यो पनि छ 26। साइनको विचार गर्नु होला, हामीले दुईटाको इन्टरसेक्सन सबै सब्ट्र्याक्ट गर्ने हो युनियन निकाल्दाखेरि। 26 भयो, वी सब्ट्र्याक्ट द 36, वी सब्ट्र्याक्ट 32। यो भ्यालु हामीलाई थाहा छैन, वी जस्ट लेट इट एज इट इज। र यसलाई यतिकै छोड्दा पनि हुन्छ, अथवा हामीले के गर्ने मिल्छ भन्दाखेरि लेट दिस भ्याल्यु बी एक्स भनेर यसको ठाउँमा एक्स पनि राख्न सक्छौँ, दुवैले गर्ने भनेको खासमा त्यही नै हो। सो म के गर्छु त भन्दाखेरि आई विल जस्ट सेन्ड इट टु दिस साइड। सो एनएस इन्टरसेक्सन एम इन्टरसेक्सन एन एक साइडमा ल्याउँछु म। सो अब हामीले सबै भ्यालु राखिसकेका छौँ, वी जस्ट निड टु फाइन्ड दिस वान, वी निड टु आइसोलेट दिस वान। सो म के गर्छु भन्दाखेरि यसलाई चाहिँ यथावत राख्छु, अरू सबै चिजलाई आई विल सेन्ड इट पारी। सो इट बिकम्स 160 minus 86 minus 80 minus 76 plus 26 plus 36 plus 32। सो मैले के गरेको मात्रै हो त भन्दाखेरि इफ यु आर कन्फ्युज, यसलाई मैले जस्ताको तस्तै राखेँ, यो बाँकी सबैलाई उता पारी पठाएपछि सबैको साइन चेन्ज हुने भयो, इट्स प्रिटी एभिडेन्ट है। सो इफ यु डु अल अफ दिस क्यालकुलेसन्स द आन्सर इज गोइङ टु बी 12 है। सो हाम्रो 12जना स्टुडेन्ट यस्तो रहेछ जो कि तिनटै सब्जेक्टमा पास भएको छ। अब सिन्स नाउ वी हेभ अल अफ द डेटा, अब चाहिँ हामीले सबै चिजलाई डिरेक्टली भेन डायग्राममा प्लग इन गर्दा हुन्छ है। अब हेर्नु त, यो आई जस्ट टेक वान मोर क्लिपिङ अफ इट। सो लेट मी सेलेक्ट इट। म यसरी यसलाई काट्छु, यसलाई छोटो बनाउँछु सो द्याट इट्स इजी फर अल अफ अस टु सी। यसलाई म ल्याउँछु कहाँ भन्दाखेरि यहाँ है। सो लेट मी सेलेक्ट इट, लेट मी मेक इट सर्टर है। सो हामीले 12 भन्ने भ्यालु निकालिसकेका छौँ है। यो सानो सानो भएको छ बट आई थिङ्क अल अफ यु गेटिङ इट। अब भेन डायग्राम बनाउनु पऱ्यो। भेन डायग्राम हामी कसरी गर्छ भने अगेन मेक 3 सर्कल्स जस्ट लाइक द्याट। अब फेरि एस एम र एन दिनु पऱ्यो। कतिजना पास भएको छैन, 20 जना। सो 20 जना टक्क बाहिर निकालेर राख्दा भयो यसरी है। यसरी हामी बक्स बनाउँदा हुन्छ। यो कति रफली बनाएको छु मैले, तपाईँहरूले अब यु क्यान ड्र बेटर देन मी। सो बक्स भयो, 20 जना बाहिर, यो यिनीहरू पासमा भएकोहरू। माइकल टाढा रहेछ। यो 20 जना पासमा भएकोहरू। अब हामीले तिनटैमा पास भएको निकालिसकेका छौँ, द्याट इज 12, अघि भर्खरै निकालेको चिज हो त्यो। अब हामीले के गर्छौँ त भन्दाखेरि वी किप इट इन द सेन्टर लाइक द्याट। अब हामी इन्टरसेक्सन राख्छौँ अनि वी एक्सप्यान्ड आउटवर्ड्स है। अब हेर्नुहोस्, अब एस र एम साइन्स र म्याथको इन्टरसेक्सनमा कति छ, 26 है। त त्यो 26 मध्ये के हो, 12 जना त कमनमा परिहाल्यो। सो अगेन अघि जस्तै रिमेम्बर वी सब्ट्र्याक्ट 12 फ्रम 26 एन्ड वी गेट 14। सिमिलरली म्याथ्स र नेपालीको इन्टरसेक्सनमा कतिजना छ, 36 जना छ हो। तर त्यो 36 जना मध्ये पनि 12 जना के भयो, कमनमा पर्ने भयो। सो अगेन यहाँनिर वी हेभ 24। सिमिलरली साइन्स र नेपालीको इन्टरसेक्सनमा 32 जना छ है। तर यो 12 जना पनि के हो त, त्यो 32 जनाकै पार्ट हो नि त आखिर। सो वी अगेन सब्ट्र्याक्ट 12 फ्रम 32 एन्ड वी गेट 20। यसरी के भयो त, हाम्रो इन्टरसेक्सनको पार्ट फिल भयो है। म फेरि भनिदिइरहेको छु, कमन इन्टरसेक्सनबाट सुरु गर्नुहोस्, त्यसपछि अरू इन्टरसेक्सनहरूलाई फिक्स गर्नुहोस् एन्ड देन यु गेट आउट टु द सेट्स। अब साइन्सबाट सुरु गरौँ। वी हेभ 86 हो साइन्समा पास हुनेहरू। अब 86 मध्ये हेर्नुहोस् त, 14 + 12 इज 26, 26 + 20 इज 46। 46 जना अलरेडी यहाँ छ भन्नुको मतलब अब 86 बाट 46 घटाउनु पऱ्यो, विल हेभ अ 40। सो द्याट वेन यु एड अल अफ दिज इट बिकम्स 86। सिमिलरली म्याथको हेर्ने हो भने द टोटल इन्टरसेक्सन पार्ट एडेड अप गर्ने हो भने इट बिकम्स 50। तर के छ, म्याथमा वी अलरेडी नो 80 हेभ पास्ड, र यहाँ भएको 50 पनि, यतिको 50 पनि के हो, त्यो 80 कै पार्ट हो। सो 80 - 50 इज 30, यु राइट इट हियर। सिमिलरली इफ यु गो टु नेपाली, यदि हामीले यसलाई एड गरेर हेर्ने हो भने इट बिकम्स टु 56 इफ आइ एम नट रङ। सो 2 to 4, यस दिस इज 56। 56 मध्ये
यो जुन 56 इन्टरसेक्सनमा परेका छन् ती सबै के हो त फेरि यो 76 कै पार्ट हो द्याट मिन्स यहाँ के हुने भयो अब 20 यसरी के भयो यो सम गर्दाखेरि हाम्रो ठ्याक्कै मिल्छ पनि र टोटल एडअप गर्ने हो भने इट बिकम्स अल्टिमेटली 180 द्याट इज हाउ इट वर्क्स सो यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि वी फाउन्ड द मिसिङ भ्याल्युज एन्ड देन वी प्लग्ड इट ब्याक इन टु मेक द सेट द्याट वी हेभ सो दिस इज द भेन डायग्राम दिस इज हाउ यु मेक इट सो यसरी हामीले के गर्यो भन्दाखेरि एउटा ल्याङ्ग्वेजमा आएको डेटालाई सेटमा क्लासिफाई गरेर उनीहरूको कार्डिनालिटी चेक गरेर एन्ड युजिङ एप्रोप्रिएट फर्मुलाज हामीले अल्टिमेटली वी कुड सल्भ इट आउट सो कतिपय केसमा भेन डायग्राम पहिले बनाउनु पर्ने हुनसक्छ कतिपय केसमा पछि बनाउनु कतिपय केसमा अगाडि भेन डायग्राम बनाउनुपर्छ कतिपय केसमा पछि तर त्यो चाहिँ तपाईँहरूले अब आफ्नो निड हेरिकन यु क्यान ट्राई इट आउट सो यसरी चाहिँ वी क्यान सल्भ थिङ्स अब यसको भेरिएन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ you have to assume a certain value to be x or y or a certain variable and that is how you solve things. So the important thing is to remember the formulas. यति गरे भने चाहिँ I think you will be able to solve the cardinal problems basically with the 3 sets. है र यो सँगै हामी यो भिडियो चाहिँ कन्क्लुड गर्दैछौँ तपाईँहरूलाई कतिको युजफुल भयो भएन कमेन्टमा लेखिदिनु होला These are some of the formulas for 3 set problems. Again, यो सबै फर्मुलाहरू सबै याद गर्नुपर्छ भन्ने चाहिँ छैन तपाईँहरूले सेटको एसेन्स बुझ्नु भएको छ र कार्डिनालिटी भन्ने कुरा के हो बुझ्नु भएको छ भने भेन डायग्राममा त्यो आइटमहरू भर्न खासै गाह्रो हुँदैन भेन डायग्रामको इन्टरसेक्सनदेखि लिएर बाहिरको एलिमेन्टको कुराहरू पनि तपाईँहरूले यदि इन्टरलाइज गर्न सक्नु भएको छ भने खासै गाह्रो चिज चाहिँ होइन यो है र फर्मुला चाहिँ हेर्दै पनि गर्नुहोस् प्र्याक्टिस पनि गर्नु सकेसम्म होइन अब यसलाई अलिकति म ठुलो बनाएर देखाउँछु सो यसरी छ है यु क्यान टेक स्क्रिनसट्स अर यु क्यान पुट इट इन कमेन्ट्स फर यु है यसरी तिनवटा इन्टरसेक्सन हुँदाखेरि चाहिँ विभिन्न क्वेसनहरू आउन सक्छन् सो इट डिपेन्ड्स तपाईँलाई कस्तो क्वेसन आउँछ है इक्जाममा कस्तो क्वेसन आउँछ त्यो हिसाबको तपाईँले काम गर्नुपर्ने हुन्छ तर मेरो रिक्वेस्ट चाहिँ के मात्रै छ भन्दाखेरि सुरुमा क्वेसन राम्ररी पढ्नुहोस् टेक यर टाइम टु रिड द क्वेसन्स एन्ड देन ड्र द भेन डायग्राम्स त्यसपछि क्वेसनको ल्याङ्ग्वेजमा भएको डेटालाई यसरी नोटेसनमा लेख्नुहोस् पहिला एन्ड देन लुक एट वाट यु हेभ एन्ड वाट यु आर सपोज टु फाइन्ड आउट सो त्यसरी सुरु गर्नुभयो भने सजिलो हुन्छ सुरुमै हतारिएर एकदम त्यो गाह्रो भएर एन्जाइटी लिएर काम गर्नुभयो भने चाहिँ आउने चिज पनि बिग्रिन सक्छ सो प्लिज रिड द क्वेसन्स फर्स्ट यो सबै घोकेर यहीँ हुनुपर्छ भन्ने जरुरी छैन कि तपाईँले सुरुमा डायग्राम बनाएर र यो डेटाहरूलाई बाहिर निकालेर राख्न मात्रै पनि सक्नुभयो भने यु क्यान इजिली प्रोसेस थिङ्स सो यो सबै कुरा तपाईँलाई हामी ड्राइभमा राखिदिन्छौँ यु क्यान चेक इट आउट इन द कमेन्ट्स अरू पनि केही गाह्रो लाग्छ भने कमेन्टमा राखिदिनु होला विल ट्राई टु आन्सर इट अल र मेरो लागि पनि यो कन्टेन्ट यसरी बनाएको फर्स्ट टाइम हो सो आइम अल्सो रियली नर्भस बट आइम ह्याप्पी टु बी अफ हेल्प आउने दिनहरूमा हामी अरू पनि कन्टेन्ट बनाउने छौँ तपाईँहरूले अहिले तत्कालै यो च्याप्टरको भइहाल्यो हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि कमेन्टमा राखिदिनु भयो भने चाहिँ विल ट्राई टु फोकस अन द्याट एज वेल सो थ्याङ्क यू सो मच दिस इज RNB एजुकेसन साइनिङ आउट फर टुडे थ्याङ्क यू सी यू